नमस्कार, म किशोरी राव तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा विभिन्न तरिकाले तपाईँ कसरी धनी बन्न सक्नुहुनेछ सो कुराको बारेमा विश्लेषण गर्न गइराखेको छु। साथीहरू, फाइनेन्सियल एजुकेसनसँग सम्बन्धित मैले विविध प्रकारको भिडियोहरू बनाउने गरेको छु। मेरो च्यानलमा गएर यहाँले ती भिडियोहरू हेर्न सक्नुहुनेछ। यदि ती भिडियोहरू यहाँलाई मनपर्छन् भने अथवा तपाईँ फाइनेन्सियल नलेजको खोजीमा हुनुहुन्छ भने मेरो यस च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दैमा अब यस भिडियोको मुख्य विषयवस्तुतिर लाग्न चाहन्छु। आजको भिडियोमा मुख्य गरेर मैले मानिसले लिगल तरिकाले कुन कुन तरिकाहरू अप्नाउँदाखेरि धनी बन्न सक्छन् सो विषयमा मात्र कुरा गर्न गइराखेको छु। धनी बन्नका निम्ति मानिसहरूले इलिगल तरिकाहरू पनि अप्नाउने गरेका छन्। ती इलिगल तरिकाहरूलाई यहाँ प्रोत्साहन गर्न मिल्दैन र गर्नु पनि हुँदैन। त्यसैले लिगल तरिकाबाट कसरी धनी बन्न सकिन्छ सो विषयमा मात्र कुरा गर्न गइराखेको छु। अब यो कुरालाई बताउनको निम्ति म आज स्क्रिनको सहारा लिनेछु र सो स्क्रिनबाट यहाँहरूलाई छोटकरीमा बताउने प्रयास गर्नेछु। अब सुरु गरौँ। जस्तो कि यहाँ देखिराख्नु भएको छ, सबभन्दा पहिले द वेज अफ बिइङ रिच, यसमा हामीले जब गरेर, सेल्फ इम्प्लोइमेन्ट गरेर, बिजनेस गरेर र इन्भेस्टिङ गरेर धनी बन्न सक्छौँ। म यहाँ फेरि भनिदिन्छु, यहाँ चारवटा तरिकाहरूको बारेमा वर्णन गर्न गइराखेको छु। जब गरेर, सेल्फ इम्प्लोइमेन्ट यानि कि स्वरोजगार गरेर, त्यसपछि बिजनेस गरेर र त्यसपछि इन्भेस्टिङ गरेर, यी चार तरिकाबाट हामी धनी बन्न सक्छौँ। अब यी चारवटै तरिकाबाट धनी बन्नका निम्ति आफ्नै टाइमलाइनहरू छन्, आफ्नै विशेषताहरू छन्। तपाईँ जबबाट, सेल्फ इम्प्लोइमेन्टबाट र बिजनेसबाट तथा इन्भेस्टिङबाट धनी बन्न चाहनुहुन्छ भने यी सबै कुराहरूको आफ्नै विशेषताहरू छन्। सो कुराहरू म यहाँ बताउन गइराखेको छु। सबभन्दा पहिले हामी सबैले जानेर बुझेकै कुरो के छ भन्दाखेरि, तपाईँ जुनसुकै तरिका अपनाए पनि, तपाईँ जब गरे पनि, सेल्फ इम्प्लोइमेन्ट भएर काम गरे पनि, बिजनेस गरे पनि अथवा इन्भेस्टिङ गरे पनि, तपाईँको मुख्य टार्गेट भनेको धन आर्जन गर्नु नै हो। तपाईँको मुख्य टार्गेट भनेको वेल्थ क्रिएसन नै हो। त्यस कारणले गर्दाखेरि यहाँ हेर्न सक्नुहुनेछ, जब गर्ने मानिस पनि धनी बन्न सक्छ, सेल्फ इम्प्लोइमेन्ट हुने मानिस पनि धनी बन्न सक्छ, बिजनेस गर्ने मानिस पनि धनी बन्न सक्छ र इन्भेस्ट गर्ने मानिस पनि धनी बन्न सक्छ। तर कसरी? अब जसले जब गर्दछ उसले एक प्रकारको भेहिकल प्रयोग गर्छ, यानि कि साधन प्रयोग गर्छ। सेल्फ इम्प्लोइमेन्ट गर्नेले एक प्रकारको साधनको प्रयोग गर्छ, त्यस्तै बिजनेस गर्ने मानिसले एक प्रकारको साधनको प्रयोग गर्छन्, त्यस्तै इन्भेस्टिङ गर्ने मानिसले पनि अर्कै प्रकारको साधनको प्रयोग गर्छन्। अब म यहाँलाई वान बाई वान जब गर्ने, सेल्फ इम्प्लोइमेन्ट गर्ने, बिजनेस गर्ने र इन्भेस्टिङ गर्ने यी चारै क्याटेगोरीको मानिसहरूले कुन साधन प्रयोग गर्छन् र त्यसको स्पिड के हुन्छ, त्यसको बारेमा चर्चा गर्न गइराखेको छु। सबभन्दा पहिले जब गर्ने क्याटेगोरीका मानिसहरू, जब गर्ने क्याटेगोरीका मानिसहरूले भेहिकलको रूपमा, साधनको रूपमा उनले जबलाई प्रयोग गर्छन्। मैले यहाँ अघि नै बताइसकेँ, मानिस चाहेमा जब गरेर पनि धनी बन्न सक्छन्। जस्तो गुगलको सिइओ सुन्दर पिचाई, उहाँको स्यालेरी पनि यति धेरै छ कि धेरै जसो धनाभन्दा अहिले नै उहाँ एउटा महिनाको हिसाबले कमाउन सक्नु भइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि जब गरेर पनि धनी बन्न सकिन्छ, तर त्यो एक दुईजना मानिसले यस्तो गर्दैन, सबै मान्छे सोही स्पिडमा र सोही तरिकाले धनी बन्न सक्छ भन्ने छैन। यहाँ ओभरअल सब मानिसले हिसाब गरेर हेर्दाखेरि जसले जब गर्छ त्यसको स्पिड भनेको पैदल मानिसले हिँडेर कुनै डेस्टिनेसनमा जान लागेको जस्तो गरिन्छ। उदाहरणको लागि मानिलिउँ, उसको वेल्थ क्रिएट गर्ने अथवा वेल्थ कमाउने जुन टार्गेट छ, जुन टार्गेटमा यदि उहाँ जब गरिराख्नु भएको छ भने उहाँको
यतातिर जाने स्पिड पैदल हिँडेर गइराखेको मानिस बराबर हुन्छ। यसलाई हामी अर्को भाषामा पनि बुझ्न सक्छौँ, जस्तो कि सपोज गर्नुहोस् कोही मानिसलाई उसको डेस्टिनेसन पोखरा पुग्नुहुन्छ र पोखरा जानका निम्ति उसले जबको सहारा लिन्छ, यानि कि पैदल जाने सहारा लिन्छ भने उसलाई पोखरा पुग्न हिँडेर जान धेरै नै समय लाग्छ। तर यसको तुलनामा म तपाईँलाई चाहिँ अब सेल्फ इम्प्लिमेन्टमा लान चाहन्छु। यहाँ सेल्फ इम्प्लिमेन्ट हेर्नुहोस्, सेल्फ इम्प्लिमेन्टको लागि सेल्फ इम्प्लिमेन्टको यदि कसैले आफ्नो भेहिकल बनाउँछ भने त्यसको स्पिड भनेको लगभग पैदल हिँडेको मानिसभन्दा राम्रो तर अरूभन्दा कम हुन्छ। यानि कि त्यसलाई मानिलियो उस साइकलमा हिँडेर गइराखेको छ। अघिको उदाहरण अनुसारले यदि उसले यहाँ एउटा धन कमाउने टार्गेट राखेको छ, केही करोड, केही अरब अथवा केही लाख, उसको क्षमता हिसाबको एउटा टार्गेट छ, र यदि ऊ सेल्फ इम्प्लोइमेन्ट स्वरोजगार गर्छन्, आफ्नो पसल गर्छन्, आफ्नो कुनै क्लिनिक चलाउँछन् अथवा कुनै वर्कसप खोलेर बस्छन्, आदि खालका काम गरेर बस्छन् भने उसले त्यो टार्गेटमा पुग्न भनेको साइकलमा हिँड्ने बराबरको स्पिडले जानु। अघिको उदाहरणमा जसरी उसले भनेको थिएँ, यदि मान्छेले पोखरा पुगेको भने र यदि उसले सेल्फ इम्प्लिमेन्टको भेहिकल युज गरेको छ भने यसलाई चाहिँ स्पिडको रूपमा हामी के बुझ्यौँ भन्दाखेरि उस साइकलमा हिँडिरहेछ त्यही डेस्टिनेसनमा पुग्नका निम्ति। अब अर्को हेरौँ बिजनेस। बिजनेस गर्ने मानिसले यदि बिजनेसलाई एउटा भेहिकलको रूपमा प्रयोग गर्छन् भने उसको स्पिड भनेको कारमा हिँड्ने मानिसको बराबर हुन्छ भन्ने देखाउन खोजेको छु। यदि अघिको उदाहरणमा उसको टार्गेट यदि यहाँ एउटा सर्टेन एमाउन्ट कमाउनु छ भने उसले बिजनेसको सहारा लिएर यतातिर त्यो टार्गेट धन कमाउने टार्गेट पुरा गर्न चाहन्छन् भने उसको स्पिड भनेको कारको स्पिडमा हिँड्ने बराबर हुन्छ त्यो मानिसको तुलनामा जो मानिस कुनै खास डेस्टिनेसनमा कार लिएर हिँडिराखेका छन्, न कि कोही मानिस साइकल लिएर हिँडेका छन्। यदि अघिको उदाहरणमा जसरी मैले भनेको थिएँ त्यो उदाहरणमा सेल्फ इम्प्लिमेन्ट गर्दाखेरि उसले चाहिँ यहाँ साइकलको स्पिडमा हिँडेर यहाँ जान खोजिराखेको थियो, तर यसमा चाहिँ मानिसले कारको स्पिडमा यानि कि त्योभन्दा अलिक फास्ट वेमा आफ्नो टार्गेटमा पुग्न सक्दछन्। अब इन्भेस्टिङ हेरौँ, यदि कोही मानिस इन्भेस्टिङ गरेर वेल्थ क्रिएट गर्न चाहन्छन् भने उसको स्पिड भनेको जस्तो कुनै ठाउँमा मानिस हवाई जहाजमा जान खोजेको होस्, त्यो हवाई जहाजमा कुनै खास डेस्टिनेसनमा जानका निम्ति जुन स्पिडको अनुभूति हुन्छ त्यही स्पिड यदि मानिसले इन्भेस्टिङलाई एउटा भेहिकलको लागि भेहिकलको रूपमा प्रयोग गर्छन् भने त्यस्तोलाई हुन्छ। यसले म फेरि भन्दछु, यदि तपाईँ इन्भेस्टिङ गर्न जान्नुभएको छ, हुन त इन्भेस्टिङ भनेको एउटा बोरिङ र टाइम लाग्दो विषय हो, तर जसले यो इन्भेस्टिङ गर्न राम्रोसँग जानेको छ यो इन्भेस्टिङ गर्ने मानिसले माथि र बाँकी तिनटै क्याटेगोरीलाई जित्दा रहेछन्। यसमा यदि तपाईँले इन्भेस्टिङलाई तपाईँको मुख्य डेस्टिनेसनमा पुग्ने साधनको लागि प्रयोग गर्नुहुन्छ भने तपाईँको स्पिड प्लेनमा गएर त्यो ठाउँमा पुग्न प्रयोग गरे जतिकै हुन्छ। त्यसकारण यदि तपाईँ चाहिँ छिटोभन्दा छिटो रिच बन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ इन्भेस्टिङलाई नै प्रयोग गर्नुपर्ने हुन्छ। अब यसको समराइज गरौँ। यहाँ समरीमा जसरी त्यो अघि मैले भने, जब गरेर, सेल्फ इम्प्लोइमेन्ट गरेर, बिजनेस गरेर अथवा इन्भेस्टिङ गरेर तपाईँ धनी बन्न सक्नुहुनेछ। यहाँ चारैवटा पिक्चर लेख्न समराइज गरिदिएको छु। यदि जब गर्नुहुन्छ भने तपाईँ पैदल हिँडेर त्यो डेस्टिनेसनमा पुग्दै हुनुहुन्छ। यदि तपाईँ सेल्फ इम्प्लोइमेन्ट भएर काम गर्न गरिराख्नु भएको छ भने तपाईँ चाहिँ आफ्नो डेस्टिनेसनमा एउटा साइकलमा हिँडिराखेको स्पिडबाट अगाडि हिँडिराख्नु भएको छ।
यदि तपाईँ बिजनेस गरिराख्नु भएको छ भने आफ्नो डेस्टिनेसनमा पुग्नका निम्ति तपाईँ कारमा बसेर हिँडिराखेको स्पिडले हिँडिराख्नु भएको छ, तथा यदि तपाईँ इन्भेस्टिङ गरिराख्नु भएको छ र इन्भेस्टिङको मतलब राम्रोसँग बुझेर काम गरिराख्नु भएको छ भने तपाईँ चाहिँ हवाई जहाजमा बसेर आफ्नो डेस्टिनेसनमा पुग्न लायक अनुभूति प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि इन्भेस्टिङ गरेर सुरु सुरुमा तपाईँले चाहिँ यसको स्पिड सानो भयो जस्तो लाग्छ, यद्यपि यदि इन्भेस्टिङ राम्रोसँग गर्नुभयो भने तपाईँको ग्रोथमा यसले एक्सपोनेन्सियल भ्यालु ल्याउनेछ र तपाईँले धेरै नै छिटो यसले धनी बनाउनलाई मद्दत गर्नेछ। आशा छ यो भिडियो यहाँलाई मन पर्यो होला, र यस्तै खालको यदि भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पुनः म अनुरोध गर्न चाहन्छु, र आउँदा दिनहरूमा तपाईँ र मेरो भेटघाट हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।